चालू आर्थिक वर्ष गत आर्थिक वर्ष 2078-80 को चालू आर्थिक वर्षको मौद्रिक नीतिले आर्थिक संकुचन ल्याउने सरकारवालाहरूले जनाएका छन्। नेपाल राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले आर्थिक गतिविधि खुम्चने सरकारवालाको विश्लेषण रहेको छ। चालू आर्थिक वर्ष 2078-79 मौद्रिक नीतिले आर्थिक संकुचन ल्याउने सरकारवालाले जनाएका छन्। नेपाल राष्ट्र बैंकले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले आर्थिक गतिविधि खुम्चिने सरकारवालाको विश्लेषण छ। बजारमा तरलता अभाव भइरहेका बेला मौद्रिक नीतिले तरलता सहज हुने गरी सम्बोधन नगरेको व्यवसायीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले नयाँ मौद्रिक नीतिले आर्थिक व्यवसाय विस्तारमा समस्या पार्नुका साथै आर्थिक गतिविधि खुम्चिने बताउनुभयो। बैंकहरूले पनि लिने ब्याज बढाएको छ, एकातिर भएको पैसालाई शोषण गरेका छ। यसले चाहिँ मलाई के लाग्छ त भन्दा व्यवसाय गर्नलाई कर्जाको आवश्यकतालाई यसले चाहिँ एड्रेस गर्दैन। पछिल्लो समय अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखेकाले कसिलो मौद्रिक नीति आउनु दीर्घकालीन रूपमा फाइदाजनक हुने नेपाल बैंकर संघले जनाएको छ। आगामी दिनमा बैंकले लगानी गर्दा कसिलो भएर जानुपर्ने संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा बताउनुहुन्छ। अहिलेको हिसाबमा अलिकति व्यापार व्यवसायमा चाहिँ ऋण प्रवाह नभएर उहाँलाई अप्ठ्यारो पर्न हुनसक्छ, तर दीर्घकालीन रूपमा चाहिँ मुलुकलाई यसले चाहिँ राम्रै गर्ने गरेर चाहिँ नीति आएको जस्तो लाग्छ। चालू आर्थिक वर्षको बजेट 8% आर्थिक वृद्धि र 7% मुद्रा स्फीति कायम राख्ने गरी सार्वजनिक भएको छ। तर रूस युक्रेन र विश्वका विभिन्न घटनाक्रमले विश्वव्यापी मूल्य थेग्न भने कठिन छ। सरकारले राखेको आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन मुस्किल हुने सरकारवालाको निष्कर्ष छ। आर्थिक विकास र आर्थिक वृद्धिलाई यसले सहयोग गर्दैन र यसले वित्तीय स्थायित्वलाई मात्रै याद गर्ने हो। त्यस कारणले गर्दाखेरि यो वित्तीय स्थायित्वलाई केन्द्रित भएर चाहिँ नि अहिलेको मौद्रिक नीति आएको छ। मौद्रिक नीतिले ब्याज दर कडियो अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप संकलनको दरलाई 5.5% कायम गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई आगामी भदौ 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याएको छ। क्यामेरामा कुमार शर्माका साथमा कमला अर्याल, नेपाल टेलिभिजन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले मुलुकको आर्थिक विकासका लागि औद्योगिक रूपान्तरणको खाँचो रहेको धारणा राख्नुभएको छ। व्यापार इन्क्युबेटर स्थापना गर्ने सन्दर्भमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक दिने स्टार्टअप सम्मेलनको उद्घाटन समारोहमा मन्त्री बडुले उद्योग र उद्यमीहरूको विकास गरे नेपालको व्यापार घाटा कम गर्न सकिने धारणा राख्नुभयो। सरकारले बजेट विनियोजन मार्फत 7 प्रदेशमा व्यापार इन्क्युबेटर स्थापना गर्ने विषयलाई प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। उहाँले समग्र राष्ट्रिय उत्पादन बढाउने, बेरोजगारीको समस्या समाधान गर्नका लागि उद्योग र उद्यमीलाई संरक्षण गर्नुलाई सरकारले महत्वपूर्ण विषयका रूपमा लिएको उल्लेख गर्नुभयो। हाम्रो स्थानीय तहका सरकारहरू पनि यसमा संलग्न हुनुहुनेछ, हाम्रो सरकारका संरचनाहरू त्यसरी संलग्न हुनेछन् र उनीहरू मार्फत पनि हामी यो कार्यक्रमलाई सघाउन चाहन्छौँ, सघाउने हाम्रो कार्यक्रम रहेको छ।